अनलाइन टिभी तपाईहरुकै सुख दुःखका साथी। जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुजीहरू, हार्दिक स्वागत तथा नमस्कार। सदाकै झैं आध्यात्मिक प्रवचन भागहरूमा म पुनः उपस्थित भइसकेको छु। त उच्च आदरणीय मित्र बन्धुजीहरू, हामीले स्वास्थ्य र साँच्चीकै जीवनको विषयमा हामी बोल्दै आएका छौँ, पस्किँदै आएका छौँ। त सदाको झैं आज पनि जन्मदेखि मृत्युसँगको यात्रा, जन्मदेखि मृत्युसँगसम्मको यात्रा, जीवनको महत्त्वपूर्ण 5औं अध्यायहरू भनेर यसै शीर्षकमा आइपुगेका छौँ। त उच्च आदरणीय मित्र बन्धुहरू, जन्मदेखि मृत्युसम्मको यात्रा सबैको हुने नै हो र गर्दिन भनेर पनि कसैलाई धर छैन। गर्छु भनिरहनै पर्दैन फेरि। त्यही भएर हामी जन्मदेखि मृत्युसम्मको यात्रामा जीवनको महत्त्वपूर्ण हामीले 5औं अध्यायमा वर्गीकरण गरेका छौँ। यिनै 5औं अध्याय मैले एकदम छोटकरीमा छोटो तरिकाले यसै एपिसोडमा म समापन गर्न लागिरहेछु। त उच्च आदरणीय मित्र बन्धुजीहरू, पहिलो अध्याय तपाईहरूले यदि तपाईहरूलाई लाग्छ भने, यदि भुल्ने अवस्था अथवा भुल्नुहुन्छ भने, जीवनको 5औं अध्यायमा कुन अध्याय पर्दो रहेछ यो विषयमा तपाईहरूले कपी कलम लिएर टीका टिप्पण गर्नु भए पनि हुन्छ। पहिलो अध्याय जन्म हो। जन्म अध्याय नै हामी यो धरतीको उमेरद्वार हौँ। जब हामी यो धरतीको उमेरद्वार बनिसकेपछि अब हामी क्वालिफाइड हुन्छौँ कि हुँदैनौँ, योग्य हुन्छौँ कि हुँदैनौँ। चाहे योग्य होस् चाहे अयोग्य नै होस्, यसलाई हामीले उमेरद्वार बनेपछि हामी कर्म सुरु गर्छौँ। त्यसपछि जिम्मेवारीता, जीवनको जिम्मेवारीता, जन्म्यौँ, उमेरद्वार भयौँ, हुर्किँदै गयौँ। त्यसपछि हाम्रो जिम्मेवारीता 2 नम्बरमा, जिम्मेवारीता पछि हामी व्यवस्थापन 3 नम्बरमा, चौथो नम्बरमा शक्ति सन्तुलन, 5औं नम्बरमा मुक्ति इनलाइटनमेन्ट। यी जीवनका मैले 5 भागमा वर्गीकरण गरेको छु। त उच्च आदरणीय मित्र बन्धुजीहरू, क्रमागतमा यी जीवनका सार संक्षिप्त 5औं अध्याय। पहिलो हामी इम्प्लोयरमेन्ट, दोस्रोमा हामी इम्प्लॉयमेन्ट,
तेस्रोमा हामी इम्पावरमेन्ट, चौथोमा हामी इम्पावरमेन्ट, पाँचौँमा हामी इन्लाइटेनमेन्ट। त हामी यी पाँचौँ अध्यायहरूभित्र हामी के मुक्त हुन्छौँ त? के मुक्त हुने सम्भावना देखिन्छ त? के हुन्छ त भन्ने तपाईहरुलाई प्रश्न प्रति प्रश्न उठ्न स्वाभाविक हो। यसै सन्दर्भमा मैले बुझे नबुझे, जानी नजानी, मैले बुझेर मेरो आफ्नो अत्यन्तै व्यक्तिगत बुझाइ हो। यसैलाई मैले तर्क प्रसङ्ग सन्दर्भमा मैले जोडेर आज तपाईलाई म बुझाउँदैछु। त उच्च आदरणीय मित्र बन्धुजीहरू, हाम्रा विद्वान मित्रहरू, हाम्रा धर्मगुरुज्यूहरू, माता पिता सम्मानका मेरा श्रद्धेय उच्च आदरणीय मित्र बन्धुजीहरू, म भन्दा सायद विज्ञ नै हुनुहुन्छ होला, तापनि मेरो आफ्नो व्यक्तिगत अभिव्यक्तिलाई यहाँलाई पस्किन लागिरहेछु। यी जीवन उमेरद्वार जब भइन्छ, उमेरद्वार भएपछि हामी जिम्मेवारी रहनुपर्छ। जिम्मेवारीको समय आएपछि हामीलाई व्यवस्थापनको समय हुन्छ। व्यवस्थापनको समय भइसकेपछि शक्ति सन्तुलनको समय हुन्छ र हामी इन्लाइटेनमेन्ट मुक्तिको यात्रा गर्नुपर्छ। आज हाम्रो सांसारिक जीवनमा, संसारमा हामीले के बुझ्यौं, के देख्यौं? आज जुन यो पाँचौं हाम्रो भागहरू छ, यी पाँचौं भागहरू यदा कदा भगवान गौतम बुद्ध, सोक्रेटिस, दार्शनिक सुकरात, ओशो विकी, ओशो रजनीश, लाओ त्सु जस्ता महान व्यक्तित्वहरू मात्रै यी पाँचौं अध्याय पार गरेर गएको देखिन्छ, बुझिन्छ। त्यहाँभन्दा उधा तपाईँ हामी यी चौथो अध्याय पुगेपछि हामी जहिले पनि डाइभर्सन हुने गरेका छौँ। जब यो डाइभर्सनले, यो भनौँ, जब यो फर्किनले अथवा मुक्त हुने बेला अर्को यात्रा गर्नाले फेरि हामी उमेरद्वारै हुन्छौँ। बारम्बार जीवनमा हामी उमेरद्वार मात्रै भइरहेर हामी मृत्यु वरण गरेका छौँ। उदाहरण मैले आजको राजनीतिक इतिहासका व्यक्तित्वहरूलाई नै, केही व्यक्तित्वहरूलाई नै दिँदा पनि हुन्छ। जस्तो कार्ल मार्क्स जर्मनदेखि इङ्ल्यान्डमा आएर बित्यो भन्ने हाम्रो इतिहास छ। भौतिकवादको सिद्धान्त प्रतिपादित महान विज्ञ, दार्शनिक, विश्वविख्यात सिद्धान्तका पिता मानिन्छ कम्युनिज्मको। कम्युनिस्टका विचारधाराहरू महान पुस्तक, महान छाप यो समाजलाई छोडेर जानुभयो, तर उहाँलाई मुक्तको जीवन मान्न सकिँदैन।
उहाँ जर्मनदेखि फ्रान्स हुँदै इङ्ल्यान्डमा आएर मर्न पर्ने कारण के त भन्दा उसको पनि यदि नभएको भए मृत्यु वरण गर्नु पर्थ्यो अथवा कसैले हत्या गर्दथे। यो हो अमुक्त। यदि मुक्त हो भने, मुक्त पुरुष हो भने, जस्तो पाइथागोरस जस्तो। पाइथागोरस विज्ञानको गणितको एक पिता नै मानिन्छ। हामीले सानो कक्षामा पाइथागोरस साध्य भनेर तपाईँ हामीले पढेका पनि छौँ। अहिले पछि आउने सायद नानी बाबु भाइ बहिनीहरूकोमा यो नहुन सक्छ, मलाई त्यसको विषयमा ज्ञान भएन, यसप्रति क्षमा याचना चाहन्छु। पाइथागोरसले भनेको छ गणित, हिसाब, तथ्याङ्क यदि भएन भने विज्ञान पूर्ण लङ्गड हुनेछ। विज्ञान लङ्गड हुनेछ। यदि विज्ञान भएन आध्यात्मक पनि लङ्गड हुनेछ। यदि आध्यात्मक भएन त सबै कुरा संसारमा समाप्त हुनेछ। यी विज्ञान गणित तथ्याङ्क के पनि हुँदैन भन्ने खालको उहाँको अभिव्यक्त छ। त्यसैले गर्दाखेरि हामीले तर्क प्रसङ्ग कहाँ गरेका छौँ भने हामी जब उमेरद्वार भइयो, उमेरद्वार भएपछि व्यवस्थापन गरियो, व्यवस्थापन भइसकेपछि शक्ति सन्तुलन गरेपछि को मोडको आएर हामी कुरा गर्दैछौँ। शक्ति सन्तुलन भएपछि हामी मुक्त हुनुपर्छ भन्ने तर्क प्रसङ्ग हो। उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले पाइथागोरस, कार्ल मार्क्सका कुरा गऱ्यौँ। यस्तै हामीले अर्को व्यक्तित्व, संसारका तानाशाह, महान तानाशाह एडल्फ हिटलर। एडल्फ हिटलर ऊ एउटा गरिब परिवारमा जन्मेको मान्छे। ऊ लगभग धेरै दुखी, आर्थिक कमजोर, विपन्न वर्गमा जन्मेको एउटा व्यक्ति कै रूपमा स्थापित थिए। भन्दा पनि ऊ सानैदेखि अहङ्कारी स्वभावको भएको कारणले बुवा आमा दाजुभाइहरूसँग मिल्न छोडे र ऊ एक प्रकारका गरिब परिवार भन्दा पनि महागरिब परिवारका व्यक्ति जस्तै सडक बालक भएका थिए। ती सडक बालक उसको उमेरद्वार हो। जुन उमेरद्वार हुँदाखेरि ऊ सैनिकमा भर्ना भए। सैनिकमा भर्ना भइसकेपछि ऊ व्यवस्थित जीवनमा आइसकेका थिए। व्यवस्थित जीवनबाट अनि ऊ शक्ति सन्तुलनको जीवनमा पुगे। शक्ति सन्तुलनको जीवनमा पुगेपछि ऊ चान्सलर बने, गभर्नर चान्सलर बने। चान्सलर गरेपछि ऊ शक्ति सन्तुलन, ऊ व्यवस्थापनदेखि शक्ति सन्तुलनमा जाँदाखेरि ती देशका महान सम्राट बने। सम्राट बनेपछि उसको पालामा लगभग 3 करोड जति मानिसहरूको नरसंहार भएको छ, मृत्यु भएको छ र सँगसँगै 5 करोड जति मानिस अङ्गभङ्ग भएको छ र सँगसँगै 60 लाख यहुदीहरूलाई एउटै चिहान बनायो। यसको अर्थमा के हो भन्दाखेरि जब ऊ उमेरद्वार भएर त्यहाँका ऊ व्यवस्थापन भइसकेपछि, शक्ति सन्तुलन गरिसकेपछि, जब ऊ इन्लाइटेनमेन्ट यात्रा गर्नुपर्थ्यो, ऊ चाहिँ मुक्तिको यात्रा गर्नुपर्थ्यो। आज संसारका विद्वान महान व्यक्तित्वहरू चुकेको ठाउँ यही हो।
उच्च आदरणीय मित्र बन्धुज्यूहरू, तपाईँ हामी त्यसरी चुक्नु हुँदैन। आज हाम्रो संसारका विश्वविख्यात महान विद्वानहरूको कहानी यही छ। सांसारिक जीवनबाट जब शक्ति सन्तुलनमा जब पुगिन्छ, त्यहाँदेखि तपाईँ हामी अब शान्तिको पदयात्रा, शान्तिको मार्गदर्शनतिर हामी यात्रा गर्दा अत्यन्तै राम्रो हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत निष्कर्ष हो। त उच्च आदरणीय मित्र बन्धुजीहरू, पाइथागोरसलाई कसैले मारेन। पाइथागोरस जब ऊ ग्रिसदेखि इजिप्ट गए, इजिप्ट गएर बसे, त्यहाँदेखि फेरि ऊ ग्रिस आए, ग्रिसबाट इटाली पुगे। इटाली पुगेपछि ऊ चाहिँ एउटा विद्यालय, एउटा आध्यात्मक र भौतिकवादको विद्यालय खोलेर त्यहाँ पाइथागोरसले आफ्नो चेलाचेलीलाई अध्यापन गराउँदा इटालीको गृहयुद्ध हुँदाखेरि उसका चेलाचेली पनि मारिए। उसका स्कुल, घर, बङ्गलाहरू पनि तोडफोड भए, आगजानी भए, ध्वस्त भए। त्यति बेला ऊ लिएर ऊ भागेर ऊ अनसन बसेर देहावसान भए भन्ने कुरा बुझिन्छ। र दार्शनिक स्वीकारातलाई पनि बडो अद्भुत अचम्म कुरा दार्शनिकताको जीवन अन्तिम कहानी सुन्दा मलाई लाग्छ। जब उसलाई विष खुवाएर, हेमलक भन्ने विष खुवाएर मार्ने मृत्युदण्ड सुनाइए, चेलाचेलीहरूले घेराभित्र थिए। ऊ हाँस्दै नै अत्यन्तै प्रफुल्लित तरिकाले प्रवचन दिँदै थिए। प्रवचन दिँदा एउटा चेलाले चाहिँ विष घोट्ने, म गुरुलाई विष घोट्छु, मैले तयार बनाएको विष खुवाउनु हुन्छ भन्दाखेरि त्यहाँको उच्च अधिकारीले ल बनाऊ भनेर आदेश दिए। तिनै आदेशअनुसार हेमलक भन्ने प्राकृतिक जडीबुटी विष चेलाले घोट्न थाले। ऊ प्रवचन दिँदैछ हाँसी हाँसी। त चेला बाबु छाडो गर छाडो गर बाबु। चेलाले त्यति बेलै प्रश्न गर्यो, गुरु तपाईँ किन हतारिनुहुन्छ? तपाईँलाई हामी 1 सेकेन्ड मात्रै बढी बाँच्नु भयो भने पनि तपाईँको सौभाग्यता हो, हाम्रो पनि सौभाग्यता हो भनेर प्रश्न गर्दा फेरि पुनः दार्शनिक स्वीकारात हाँस्दै भनेछ, बाबु जीवनमा सबै कुरा बुझेको छु, मृत्यु बुझ्नु बाँकी छ। यो मृत्यु बुझ्नलाई मलाई हतार छ बाबु भनेर यसरी उत्तर आएछ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, यो के हो भन्दाखेरि ऊ इन्लाइटेनमेन्टको मार्ग दर्शनमा पुगिसकेको थियो। ऊ शान्ति पछाडिको मुक्तको जीवनमा यात्रा गरेको थियो। त्यही भएको कारणले उसलाई मृत्यु डर भएन। मृत्युसँग नडराउनु कारण त्यो हो मुक्त। त्यही भएको कारणले तपाईँ हामीले मेरा सम्पूर्ण उच्च आदरणीय मित्र बन्धुजीहरू
राजनीतिज्ञ मित्र बन्धुज्यूहरू, धार्मिक मित्र बन्धुज्यूहरू सम्पूर्णलाई के अनुरोध, के आग्रह, अनन्य विनय गर्छु भने तपाईहरू पनि जति कमाउनु भो, जति जमाउनु भो, जति पद पाउनु भो, प्रतिष्ठा पाउनु भो, सम्मान पाउनु भो, यहाँदेखि तपाईहरू अब पुनः तपाईहरू उमेरद्वार भएर नआइदिनुहोस्, मुक्तको यात्रा गरौँ। यही हो वास्तविक जीवन, यही हो वास्तविक यात्रा। किनभनेदेखि आज हामीले जति पनि इतिहास, तथ्य, सत्य, प्रमाणहरू हामीले बुझेका छौँ, अध्ययन गरेका छौँ। त्यसै कारणले मेरा सरकारका कर्मचारी मित्र बन्धुज्यूहरू, पदाधिकारीज्यूहरू जहाँबाट तपाईहरू रिटायर हुनुभएको छ, पुनः तपाईहरू फेरि पनि विचार गर्नुहोस् र तपाईहरूले फेरि उमेरद्वारको रूपमा स्थापित हुने कष्ट नगर्नु भए तपाईहरूको लागि जीवन यात्रा तय सहज हुनेछ भन्ने मलाई लाग्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज जीवनको हाम्रो 5वटा अति आवश्यकता तथ्यहरू, तहहरू, लेभलहरूलाई आज म छोटकरीमा तपाईहरुसँग प्रस्तुत गर्दै म पुनः बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा अनलाइन टेलिभिजनको प्रस्तुता जीवनजित राईज्यूलाई पनि म मुरी धन्यवाद, हार्दिक कृतज्ञता नमन गर्दछु। जय होस् हौवा।